yalla tay mo so ngeen yi boy la ko taru ni hoy jorle sathiharu ma ako yaha adi ghanta bhayisakyo bhai le khada janda bhaner bolayo ab kine bada adi ghanta bada ma yesko mujra herdai chu tiktok banai raha stand ta feri ball chai kya ho gare is generation ka cha ma sakini adi ghanta bhayo ma aera basyo ab kine phone aner dai jam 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 bhaneko अब हम खाजान तर्फ लगे आज तिब्बतीन खाजान इसलिए खाँच हैरान करे आज खाजा खुलाने यही हो अब हम सीधे ती गए भेट्छ त यहाँ मेरो पर्सनल पठाउ रेडी भइसकेको छ हामी चाहिँ अब लाफिङ खानी तर्फ गएको फाइनली हामी आइपुगेको छौँ र यही हो दामी A1 तिब्बती खाजा पाउने ठाउँ भनेको दाइदो ठाउँ वरिपरि इन्भाइरोमेन्ट पनि एकदम बवाल इको फ्रेन्डली ठाउँ चाहिँ बवाल छैन ठाउँ चाहिँ एकदम बवाल आइज पुरा नाम आज पुरा बिल भाई को नाम में फाड़ने आज यहाँ को तो हटाई दिए जो हत भर बस आई थिंक कोई पानी छे कस्त सब यहीं यहीं उब्जाऊद रहे अर्गानिक माल पूरा कोई न रहे तैयार खाली हमी मत छ आज बगल खाजा साजा नहीं आइसक यहाँ बाहर खाना सुरू कर सके आम अति नहीं खाना मन लगे जो बिचारा होस्टल में कसले दिन्थ रही मब सुरू कर सुखा भाई तो झोले मिठाई लगे तो आउनीले खाएर सकि सके कि भाई भने एउटा सिटा छोडे हैन आम्मामाम चिसार हो भाई भने चाहिँ त भैसी जस्तो चाट पुरै चाट खा पुगेन दुई नै जान्दा चाहिँ दुइटा सुक्खा लाफिङ गरेर आइज ल पेट घटाउने नि हुन्छ भेन्छ पिरो भए अलिअलि पिरो हालिदिनु भनेको नि कस्तो साह्रो हाल्ने हो अलिकति फुटसल खेल्न जान हो यस्तो पिरो खाएर त हो के होला होला त्यहाँ सकिन्न होला भनिस् अलिक फुटसल खेल्न जान खाएर सकिन्न होला नि त किपर होस् भन्नु भाइ बाटो चाहिँ अति धुलो क्या फेरि यस्तो कालो मान्छेले पनि गोरो बनाइन्छ हुन्छ सुरु सुरुमा यस्तै हुन्छ थाहा छ धुलो फाइनल्ली म घर आइसकेको छु मम्मीले मलाई अघि बाटो बाटो पाँच छ मिनट लानुभएको थियो उठाएको थिएन जाने हामी अब मम्मी म आएँ के भन्नुभएको होला म जस्तो सोचलाई आफ्नै आमाले यस्तो भन्दा त म जस्तो सोचो केटी छ जस्तो लाग्छ हजुरलाई पहिलाको तरुण खै त्यो त्यो जवाब चाहिँ मसँग छैन त्यो अब उही केटीसँग होला गाह्रो छ के गर्नु होला हाँस्छौ नानी तिमी हाँस्छौ हुन्छ तिम्रो नि ब्रेकअप
भन्ने चिज तर फ्यामिलीलाई चाहिँ नदेखाउ क्या अरे है फ्यामिलीलाई चाहिँ भन्न नभन्नु चाहिँ के भन्ने अब मैले मम्मीलाई एन्सर गाह्रो छ गाह्रो छ गाह्रो छ पेट बोले यार के खाने हो त स्याउ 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 रहेछ काटेको एउटै खान्छु यार मेरो तरुण छ जस्तो लाग्छ हजुरलाई सबै उमेर अनुसार चल्दैन कि ल ड्याडीको कतिवटा थियो र ड्याडीको गोत गए भए म अनि दुई तिनजनासँग बोलिभ्याउँथ्यो होला के भन्नु म गएन म मम्मी मम्मीतिर पुगेँ म सोझो अब भर्खर रिसाउनु भएको थियो भर्खरै कुल मुडमा हुनुभयो यत्तिकै हुनुपर्छ छोरो भएर हजुर कति वर्षमा बिहा गर्नुभयो चौध वर्ष बिहा गरेको 28 साल आम्मामा 28 होइन लोयल्टी भनेको त यत्तिको हुनुपर्छ यत्तिको बुढी चाहिँ भोलपछि पायो भने त भा त्यस्तो पाउनु त यहाँ गएर यसो लेखेर आउनुपर्छ तिमी आजकलको जमाना त कहाँ आउनु भनेको सोझो या एउटासँग बोल्दा बोल्दा अर्कोसँग बोलिदिन्छ कहाँ हुन्छ त्यसैले तरुनी सरुनी साइड त्यही हो त्यही भएर म कसैसँग पनि बोल्दिनँ म के रे के गरेको रे होइन माया प्रिममा यसरी घात त खानुपर्छ बल्ल चेत पर्छ चेत खायो अब थपक्क छुमा दिवस आमा आमैले यस्तो भनेपछि त अब म भनेको हजुरको भरोसामा बसी हो हजुरहरूको भरोसामा खोजिदिन्छ कि भनेर अब मलाई त चल्छ दिवस अब मैले मन परेको केटी ल्याएर अब मैले उसको सुन्ने कि हजुरको सुन्ने ल भन्नु त त्यो मिल्दैन नि त होइन त हजुरले हजुर ड्याडी लभ म्यारेज गर्नुभएको नि त नानी तिमी के कस्तो म्यारेज गर्ने विचार छ तिम्रो मलाई यो माया मोह प्रेम देखेर मलाई पुगिसक्यो जति भोग्नु थियो भोगिसक्यो भाइ अब पुग्यो बल्न जाने भन्थ्यो अब केटाले क्यान्सल हान्दियो मस्त बस्यो खायो तरुणीले छोडेको बेलामा टेन्सन हराउँथ्यो बल खेल्न गए यहाँ यस्तो तरुणीको कुरा ल्याउँदा त मलाई त चुप्पै पारिदिन्छ हो बोल्ने दोस्रो शब्दै हुन्न मसँग त यार जे हुन्थ्यो भइसक्यो नि मम्मी यार धेरै जिस् नजिस्काउनु त त्यही एउटै केटीको नाम लिएर यार डिप्लोमै परेछ त डिप्लप कहाँ परेछ यार पर्न पर्न आँटेको तर मोरीले च्वाटे ठिकै छ आजकलको जेनेरेसनको अब मैले लभ गर्दा ठिक होला कि लभ गर्दा ठिक होला कि नगर्दा ठिक होला लभ गर्ने तर धेरै जस्तो लभ म्यारेज चाहिँ मैले डिभोर्स भएको देख्छु कि प्रायः जस्तो चाहिँ म त्यही देखिरहेको धेरैको हुन्छ तर लभ म्यारेज चाहिँ ठिक छ तर मलाई त
किनभने एरेन्ज म्यारेज गर्न मन लाग्छ भने छिटोभन्दा छिटो खोजिदिनु पऱ्यो. अब एउटा 21 भइसक्यो, अब 24 त ठोकिहाल्यो नि. अब बिहा पहिला कमाउने बल्ल घरबार जमाउनु. कमाउनु त अब आज भोलिमा कमाइहाले होला नि होइन? पहिला कमाउनु पर्यो है, पछि बुढी बिहा गरिस् हामीलाई पैसै दिन्न. यस्तो भन्नुहुन्छ अहिले एउटा, त्यही भएर बिहा गर्न मन लाग्दैन मलाई. जमाना अनुसार त्यही त हो. पहिला कमाउने बाजेले दिदी हामीले दुःख गरेको उस दिन गरेन. यस्तो कुराले त मलाई डिप्रेसमा पुऱ्याउँछ गाई चाहिँ. अब म माथि जान्छु, फर्मेर रुममा जान्छु, भयो मलाई पुग्यो. यसै त डिप्रेस छु, झन् मम्मीले डिप्रेसनमा पुऱ्याइदिनुहुन्छ. अब अहिले पछि भेटौँ ल. अब बाई बाई. अब खानासाना खाइसकेँ मैले. अब म र भाइ बजारमा मेला लाग्छ अरे, आज लास्ट दिन अरे थाहै थिएन. अब जान लाग हामी, मम्मी जान्छ है त हामी. छिटो ल ड्याडी गयो ल. ओके बाबाई. अब फेरि ल, अब हामी जान्छौँ त्यहाँ के कसो हुन्छ देखाउँछौँ है त ल. सिधै अब मेलामा भेटौँ ल है त. पटाका डान्स हान्दिरह यता केटाहरू फेरि पुरा रेल काट्दै हेरिरह. एकदम लोयल चाहिँ ए कस्तो लाग्यो, कस्तो लाग्यो अमेश? लाइक डिस्ट्रिब्युसन नै सुरु भइसक्यो. अब त अब एउटा मात्रै डान्स हेऱ्यो हामीले यार. के अरे नानी, लास्टमा चाहिँ पटाका डान्स हेऱ्यो. अब फर्किन्छ होला है. मैले त दिएन त है त्यस्तो. किरा धेरै लोयल भन्नु नखोज. मैले के हेरेँ, मैले मेरो त आँखा भन्नु लोयल है, मैले पत्याइदिएँ. ल अब मेरा सेलाइन सकियो आजको लागि, यति नै होला. 9:30, 8:30 भयो होला. घरमा फेरि ढिलो भयो भने मम्मी बाबाले गराउनुहुन्छ, केटीसँग गयो कि भन्नुहुन्छ. ल आजको लागि यति नै. ल केटाहरू रेडी पोजिसनमा छ घर जानलाई. ल आजलाई यति नै भयो के अरे. अब डेली भक्कै सकेसम्म चाहिँ, अब लङ भक्कै सकेसम्म अब डेली ल्याउने ट्राई गर्छु के अरे, होइन के कसो हुन्छ. ल आजलाई चाहिँ यति नै, बाई.